मर्निङ एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू। अनक मिडियाको सहकार्यमा नेपाल भाषा एकाडेमीबाट प्रसारण भइरहेको नेवा एफएम 106.6 मेगाहर्जको रेडियो तरङ्गमा यहाँहरूलाई हार्दिक स्वागत छ। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रम लिएर आज पनि म मङ्गल माध्यमिक विद्यालयको विज्ञान शिक्षक लोचन भट्टराई तपाईहरूको रेडियो सेट सामु उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले कक्षा 8 को विज्ञान विषयको रेडियो पाठ हरेक हप्ताको बुधबार ठीक 12 बजे सुन्दै आउनु भएकोमा आजबाट केही समय परिवर्तन गरी हरेक हप्ताको बुधबार ठीक 10 बजेदेखि 10:30 बजेसम्म सुन्न सक्नुहुनेछ। ल भाइ बहिनीहरू, सदा झैं आज पनि किताब, कपी र कलम लिएर रेडियो सेट सामु बस्नुहोस् है त। भाइ बहिनीहरू, अघिल्लो हप्ता हामीले नाप भनेको के हो, भौतिक परिमाण र यसका प्रकार अन्तर्गत आधारभूत भौतिक परिमाण र आधारभूत भौतिक परिमाणका एकाइहरूको बारेमा छलफल गर्यौं र अन्त्यमा भाइ बहिनीहरूलाई मैले अभ्यासको लागि केही प्रश्नहरू समेत दिएको थिएँ। पक्कै पनि तपाईहरूले उक्त प्रश्नहरूको उत्तर लेख्नुभयो होला। भाइ बहिनीहरू, तपाईहरूको विद्यालय खुलेपछि उक्त प्रश्नका उत्तरहरू आफ्ना शिक्षक तथा शिक्षिकाहरूलाई देखाएर करेक्सन गराउनु है त। भाइ बहिनीहरू, अब हामी आजको पाठतर्फ लागौं। आज हामी तर्जन्य भौतिक परिमाण, तर्जन्य एकाइ र समय रहेमा समयको नाप अर्थात् मेजरमेन्ट अफ टाइमको बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, तपाईहरूले आफू बसिरहनु भएको कोठाको क्षेत्रफल अथवा एरिया निकाल्नु पर्यो भने कसरी निकाल्नुहुन्छ? एकैछिन विचार गर्नुहोस् त। हो, ठिक भन्नुभयो। सर्वप्रथम कोठाको लम्बाइ लेन्थ निकाल्ने अथवा मेजर गर्ने र लम्बाइको मेजर गरिसकेपछि चौडाइ अथवा ब्रेथ पनि निकाल्ने। यसरी हामी बसेको आयताकार कोठाको लम्बाइ र चौडाइ निकालिसकेपछि सूत्र प्रयोग गरी हामी सजिलैसँग हामी बसेको कोठाको क्षेत्रफल निकाल्न सक्छौँ, जसका लागि क्षेत्रफल बराबर लम्बाइ इन्टु चौडाइ अथवा एरिया इक्वल्स टु लेन्थ इन्टु ब्रेथ सूत्र प्रयोग गर्न सक्छौँ। यस उदाहरणमा भाइ बहिनीहरूले के विचार गर्नुपर्छ भने कोठाको लम्बाइ हामी स्केल वा मिटर रडको प्रयोग गरी डाइरेक्ट वा प्रत्यक्ष रूपमा निकाल्न सक्छौँ। त्यस्तै गरी चौडाइ पनि प्रत्यक्ष रूपमा वा डाइरेक्ट निकाल्न सक्छौँ। तर हामीलाई कोठाको क्षेत्रफल निकाल्नको लागि लम्बाइ र चौडाइ छुट्टा छुट्टै निकाल्नु पर्छ र त्यसपछि सूत्रको प्रयोगबाट मात्र हामी कोठाको क्षेत्रफल निकाल्न सक्छौँ। यसरी भाइ बहिनीहरू, हामीले प्रत्यक्ष वा डाइरेक्ट रूपमा नाप्न वा मेजर गर्न सक्ने परिमाण जस्तै लम्बाइ, चौडाइ, समय, पिण्ड आदि आधारभूत भौतिक परिमाणहरू हुन्, जसलाई हामी डाइरेक्ट वा प्रत्यक्ष रूपमा नाप्न सक्छौँ, किनभने यिनीहरू अन्य भौतिक परिमाणमा भर परेका हुँदैनन्। जस्तै कोठाको लम्बाइको नाप लिँदा मेजरिङ टेप वा स्केल वा मिटर रडले नाप्ने बित्तिकै यस कोठाको लम्बाइ अथवा लेन्थ यति रहेछ भन्ने हामीलाई सजिलै थाहा हुन्छ। यसका लागि कुनै सूत्रको समेत आवश्यकता पर्दैन, किनकि आधारभूत भौतिक परिमाणहरू स्वतन्त्र हुन्छन्। तर भाइ बहिनीहरू, क्षेत्रफल निकाल्नको लागि त हामीले लम्बाइ र चौडाइ छुट्टा छुट्टै निकाल्नु पर्ने रहेछ। अनि मात्र सूत्रको प्रयोग गरे अथवा सूत्रको प्रयोगबाट क्षेत्रफल निकाल्न सकिने रहेछ। यसबाट के प्रश्न हुन्छ भने क्षेत्रफलको नाप प्रत्यक्ष वा डाइरेक्ट रूपमा निकाल्न सकिँदैन। क्षेत्रफल त लम्बाइ र चौडाइ जस्ता आधारभूत भौतिक परिमाणहरूमा पो भर पर्दो रहेछ। यसरी भाइ बहिनीहरू, प्रत्यक्ष रूपमा नाप्न नसकिने तर
जुन जुन आधारभूत भौतिक परिमाणमा त्यो भौतिक परिमाण भर पर्छ ती सबै भौतिक परिमाणको मेजरपछि मात्र नाप्न सकिने भौतिक परिमाणहरू नै तत्जन्य भौतिक परिमाण अथवा डिराइभ फिजिकल क्वान्टिटिज हुन्। यो छलफलबाट हामी के निष्कर्ष निकाल्न सक्छौँ त? एकछिन सोच्नुहोस् त। हो, भाइ बहिनीहरूले भने जस्तै माथिको छलफलबाट हामी के भन्न सक्छौँ भने दुई वा दुईभन्दा बढी आधारभूत भौतिक परिमाणहरू मिलेर बनेको परिमाणलाई तत्जन्य भौतिक परिमाण डिराइभ फिजिकल क्वान्टिटी भनिन्छ। यसलाई भाइ बहिनीहरूले टिपोट पनि गर्न सक्नुहुन्छ। दुई वा दुईभन्दा बढी आधारभूत भौतिक परिमाणहरू मिलेर बनेको परिमाणलाई तत्जन्य भौतिक परिमाण डिराइभ फिजिकल क्वान्टिटी भनिन्छ। क्षेत्रफल तत्जन्य भौतिक परिमाण हो किनभने यो लम्बाइ र चौडाइ जस्ता आधारभूत भौतिक परिमाणहरू मिलेर बनेको छ। त्यस्तै गरी घनत्व अथवा डेन्सिटी पनि तत्जन्य भौतिक परिमाण हो किनकि घनत्वको मापन गर्नको लागि पिण्ड र उक्त वस्तुको आयतन जसमा लम्बाइ, चौडाइ र उचाइ जस्ता आधारभूत भौतिक परिमाणहरूको मापन गर्नु पर्छ। यहाँ चौडाइ र उचाइ पनि एक खालको लम्बाइ नै हो किनभने यिनीहरूको आधारभूत एकाइ पनि लम्बाइको जस्तै मिटर नै हुन्छ। त्यस्तै गरी आयतन, वेग अर्थात् स्पिड, प्रवेग, एसिलेरेसन, बल, फोर्स, कार्य, शक्ति, सामर्थ्य, चाप आदि सबै तत्जन्य भौतिक परिमाणका उदाहरणहरू हुन् किनकि यिनीहरू दुई वा दुईभन्दा बढी भौतिक परिमाणहरू मिलेर बनेका हुन्छन्। हामीसँग भएका 7 वटा आधारभूत भौतिक परिमाणहरू मिलाएर जति पनि तत्जन्य भौतिक परिमाणहरूको निर्माण गर्न सकिने भएकोले तत्जन्य भौतिक परिमाणहरू 7 वटा भन्दा धेरै रहेका छन्। यस छलफलबाट भाइ बहिनीहरूलाई तत्जन्य भौतिक परिमाण डिराइभ फिजिकल क्वान्टिटी र यसका उदाहरणहरूको बारेमा प्रश्न भयो होला, होइन त? हो भाइ बहिनीहरू, अब हामी तत्जन्य एकाइ डिराइभ युनिटको बारेमा छलफल गर्न गइरहेका छौँ। ध्यान दिएर सुन्नुहोस् है त। तत्जन्य भौतिक परिमाण थाहा भइसकेपछि भाइ बहिनीहरूले के बुझ्नु पर्यो भने तत्जन्य भौतिक परिमाणका एकाइहरूलाई नै तत्जन्य एकाइ भनिन्छ। फेरि एकपल्ट सुन्नुहोस् है त। तत्जन्य भौतिक परिमाणका एकाइहरूलाई नै तत्जन्य एकाइ भनिन्छ। उदाहरणको लागि क्षेत्रफल तत्जन्य भौतिक परिमाण हो भने क्षेत्रफलको एकाइ स्क्वायर मिटर तत्जन्य एकाइ हो। जसरी तत्जन्य भौतिक परिमाणहरू दुई वा दुईभन्दा बढी आधारभूत भौतिक परिमाणहरू मिलेर बनेका हुन्छन् त्यसरी नै तत्जन्य एकाइहरू पनि दुई वा दुईभन्दा बढी आधारभूत एकाइहरू मिलेर बनेका हुन्छन्। क्षेत्रफलको एकाइ आधारभूत एकाइ हो कि तत्जन्य एकाइ हो? भाइ बहिनीहरू एकैछिन विचार गर्नुहोस् त। क्षेत्रफलको एकाइ आधारभूत एकाइ हो कि तत्जन्य एकाइ हो? ल, अवश्य पनि क्षेत्रफलको एकाइ तत्जन्य एकाइ डिराइभ युनिट हो। क्षेत्रफलको एकाइ तत्जन्य एकाइ हो भने कसरी त भन्न सक्नुहुन्छ? ल त आउनुहोस् अब हामी यस बारेमा छलफल गरौँ है त। भाइ बहिनीहरू, क्षेत्रफलको एकाइ पत्ता लगाउन हामीलाई सर्वप्रथम क्षेत्रफलको सूत्र थाहा हुनुपर्छ र हामीलाई थाहा छ क्षेत्रफलको सूत्र क्षेत्रफल बराबर लम्बाइ इन्टु चौडाइ हो। यो सूत्रबाट के प्रष्ट हुन्छ भने क्षेत्रफल लम्बाइ र चौडाइमा भर पर्ने रहेछ। यसरी क्षेत्रफल लम्बाइ र चौडाइमा भर परे जस्तै क्षेत्रफलको एकाइ समेत लम्बाइको एकाइ र चौडाइको एकाइमा भर पर्छ। त्यसो भए
अब हामीले क्षेत्रफलको एकाइ निकालौँ है त। यहाँ क्षेत्रफलको एकाइ बराबर लम्बाइको आधारभूत एकाइ इन्टु चौडाइको आधारभूत एकाइ। लम्बाइको आधारभूत एकाइ मिटर र चौडाइको पनि आधारभूत एकाइ मिटर भएकोले क्षेत्रफलको एकाइ मिटर इन्टु मिटर बराबर मिटर स्क्वायर हुन्छ। यसबाट हामीले के पत्ता लगायौँ भने क्षेत्रफलको एकाइ मिटर स्क्वायर रहेछ। यहाँ मिटर स्क्वायर भनेको मिटर इन्टु मिटर हो। यसरी लम्बाइको आधारभूत एकाइ मिटर र चौडाइको पनि आधारभूत एकाइ मिटर मिलेर क्षेत्रफलको आधारभूत एकाइ मिटर स्क्वायर बनेको रहेछ। यस उदाहरणबाट हामी के निष्कर्षमा पुग्न सक्छौँ भने 2 वा सोभन्दा बढी आधारभूत एकाइहरू मिलेर बनेको एकाइलाई तत्जन्य एकाइ डिराइभ युनिट भनिन्छ। फेरि एकपल्ट सुन्नुहोस् है त। 2 वा सोभन्दा बढी आधारभूत एकाइहरू मिलेर बनेको एकाइलाई तत्जन्य एकाइ भनिन्छ। Those units which are formed by the combination of 2 or more fundamental units are called derived unit। ल त भाइ बहिनी, यो डिराइभ युनिटको केही उदाहरणहरूको बारेमा तपाईहरू किताबमा खोजी गर्दै गर्नुहोस् है त। अब सानो ब्रेकको पालो, त्यसपछि हामी डिराइभ युनिट अर्थात् तत्जन्य एकाइका उदाहरणको बारेमा छलफल गर्नेछौँ। सकल नेवापेको सब नेवा एफएम 106.6 निश्चित 24 घण्टा प्रसारण ज्याटलु नेनालिस नेगालिस नेवा ज्यागु गर्व जानेछ। नमस्कार फेरि पनि भाइ बहिनीहरूलाई। र हामी अहिले यो नेवा एफएम 106.6 मेगाहर्जको तरङ्गमा रेडियो शिक्षा कार्यक्रममा बोलिरहेका छौँ। र आज मैले भाइ बहिनीहरूलाई कक्षा 8को विज्ञान विषयको तत्जन्य एकाइको बारेमा केही कुराहरू, केही जानकारीहरू गराइराखेको छु। र यो सानो ब्रेक अगाडि भाइ बहिनीहरूलाई मैले तत्जन्य एकाइको परिभाषा बारेमा चाहिँ केही छलफलहरू, केही इन्फर्मेसनहरू दिइसकेको छु। र भाइ बहिनीहरूलाई पक्कै पनि थाहा भयो होला, तत्जन्य एकाइ भनेको 2 वा सोभन्दा बढी आधारभूत एकाइहरू मिलेर बनेको एकाइलाई तत्जन्य एकाइ भनिने रहेछ, होइन त। ल भाइ बहिनीहरू, त्यसो भए अब तत्जन्य एकाइका उदाहरणहरूतर्फ हामी लागौँ है त। यसमा वेग अथवा स्पिडको एकाइ मिटर पर सेकेन्ड हो। यो पनि तत्जन्य एकाइ हो, किनभने वेगको एकाइ बन्नको लागि लेन्थको आधारभूत एकाइ मिटर र समयको आधारभूत एकाइ सेकेन्ड मिलेर वेगको आधारभूत एकाइ बनेको छ। त्यस्तै क्षेत्रफलको एकाइ मिटर स्क्वायर, आयतनको एकाइ मिटर क्युब, बलको एकाइ केजी मिटर पर सेकेन्ड स्क्वायर अथवा न्युटन आदि सबै तत्जन्य एकाइ डिराइभ युनिटका उदाहरणहरू हुन्। तत्जन्य एकाइका उदाहरणहरू भाइ बहिनीहरूले आफ्नो किताबको पेज नम्बर 3 मा रहेको टेबलबाट समेत हेर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, अब हामी तत्जन्य एकाइबाट सोध्न सकिने एउटा नमुना प्रश्नको बारेमा छलफल गरौँ है त। ल टिप्नको लागि तयार हुनुहोस्। प्रश्न यस प्रकार छ, बलको एकाइलाई तत्जन्य एकाइ डिराइभ युनिट भनिन्छ, किन? कारण दिनुहोस्। बलको अथवा फोर्सको एकाइलाई तत्जन्य एकाइ भनिन्छ, किन? कारण दिनुहोस्। भाइ बहिनीहरू, अब हामी यस प्रश्नको हल गर्नतर्फ लागौँ है त। तपाईहरूले पनि कापीमा लेख्दै जानुहोस्। हामीलाई थाहा छ बल बराबर पिण्ड इन्टु प्रवेग। यसरी पहिलो स्टेपमा हामीले सूत्र लेख्नुपर्छ। सूत्र लेखिसकेपछि हामीले सूत्रमा भएका भौतिक परिमाणहरूलाई अध्ययन गरी आधारभूत भौतिक परिमाण छन् भने जस्ताको तस्तै सार्ने, तर तत्जन्य भौतिक परिमाण छन् भने त्यसको पनि सूत्र लेखी
आधारभूत भौतिक परिमाण बनाउनु पर्छ। यहाँ बल बराबर पिण्ड इन्टु प्रवेगलाई अध्ययन गर्दा पिण्ड आधारभूत भौतिक परिमाण हो, त्यसैले यसलाई जस्ताको तस्तै लेखौँ। तर प्रवेग त तत्जन्य भौतिक परिमाण हो। यसरी प्रवेग तत्जन्य भौतिक परिमाण भएकोले यसको पनि हामीले सूत्र पत्ता लगाई प्रवेगको ठाउँमा प्रवेगको सूत्र लेख्नु पर्छ। यसरी अब हामी के लेख्न सक्छौँ भने बल बराबर पिण्ड इन्टु गतिमा भएको परिवर्तन अपन लागेको समय। फेरि एकपल्ट सुन्नुहोस् है त। बल बराबर पिण्ड इन्टु गतिमा भएको परिवर्तन अपन लागेको समय। यहाँ प्रवेगको सूत्र प्रवेग बराबर गतिमा भएको परिवर्तन अपन लागेको समय हुने भएकोले यसलाई हामीले प्रवेगको ठाउँमा लेख्यौँ। अब फेरि यस सूत्रलाई अध्ययन गर्दा गतिमा भएको परिवर्तन भन्ने वाक्यले गति भन्ने जनाउँछ। यो आधारभूत भौतिक परिमाण होइन। त्यस कारणले हामीले फेरि गतिको सूत्र पत्ता लगाई को ठाउँमा लेख्नुपर्छ। अब हाम्रो नयाँ सूत्र यस प्रकार बन्छ, जहाँ बल बराबर पिण्ड इन्टु पार गरेको दूरी अपन लागेको समय इन्टु लागेको समय। यहाँ हामीले गतिको ठाउँमा गतिको सूत्र पार गरेको दूरी अपन लागेको समय लेख्यौँ। अब फेरि यस सूत्रलाई अध्ययन गरौँ है त। यहाँ बल बराबर पिण्ड छ, जसमा पिण्ड आधारभूत भौतिक परिमाण हो। त्यस्तै गरी पार गरेको दूरी छ। यहाँ पार गरेको दूरी भन्नाले लम्बाइ हो, त्यसो भए पार गरेको दूरी वा लम्बाइ पनि आधारभूत भौतिक परिमाण हो। त्यस्तै गरी लागेको समय इन्टु लागेको समय छ, जसमा दुवै समयसँग सम्बन्धित भएकोले यिनीहरू पनि आधारभूत भौतिक परिमाणहरू हुन्। यसरी बलको सूत्रमा भएका पिण्ड, पार गरेको दूरी अथवा लम्बाइ र समय सबै आधारभूत भौतिक परिमाणहरू हुन्। यसरी आधारभूत भौतिक परिमाणहरू पिण्ड, लम्बाइ र समय मिलेर बल अथवा फोर्स बनेकोले यसलाई तत्जन्य भौतिक परिमाण पनि भनिन्छ। भाइ बहिनीहरू, यसरी हामीले कुनै पनि तत्जन्य भौतिक परिमाणको एकाइ पत्ता लगाउनु पर्दा उक्त भौतिक परिमाणको सूत्र लेखी, सूत्रको पनि फेरि सूत्र लेखी, सूत्रमा भएका तत्जन्य भौतिक परिमाणहरूलाई आधारभूत भौतिक परिमाणमा परिवर्तन गर्नु पर्छ। यसरी परिवर्तन गर्दा अब बलको सूत्र फोर्सको सूत्र निम्नानुसार हुन आउँछ। यहाँ बल बराबर पिण्ड इन्टु लम्बाइ अपन समय इन्टु समय। यसरी सूत्रमा भएका सबै तत्जन्य भौतिक परिमाणहरूलाई सूत्रको पनि सूत्र लेख्दै आधारभूत भौतिक परिमाणहरूमा परिवर्तन गर्नु पर्छ। भाइ बहिनीहरू, अब हामीलाई के थाहा छ भने तत्जन्य भौतिक परिमाणका एकाइ नै तत्जन्य एकाइ भएकोले अब हामीले सूत्रमा भएका सबै आधारभूत भौतिक परिमाणहरूको एकाइ लेख्नु पर्छ। बलको एकाइ बराबर पिण्डको एकाइ इन्टु लम्बाइको एकाइ अपन समयको एकाइ इन्टु समयको एकाइ हुन आउँछ। अब बलको एकाइ बराबर पिण्डको एकाइ केजी इन्टु लम्बाइको एकाइ मिटर अपन समयको एकाइ सेकेन्ड इन्टु समयको एकाइ सेकेन्ड। यसरी एकाइ लेख्दा हामीले आधारभूत एकाइ लेख्नु पर्छ। अब हाम्रो सूत्र निम्न अनुसार हुन आउँछ, जसमा बलको एकाइ बराबर केजी मिटर प्रति सेकेन्ड स्क्वायर, जसलाई हामी न्युटन पनि भन्छौँ। केजी मिटर प्रति सेकेन्ड स्क्वायरलाई हामी
न्युटन पनि भन्छौँ। यसरी बलको एकाइ न्युटन, पिण्डको आधारभूत एकाइ केजी, लम्बाइको आधारभूत एकाइ मिटर र समयको आधारभूत एकाइ सेकेन्ड मिलेर बनेको रहेछ। त्यसैले बलको एकाइ तत्जन्य एकाइ हो। किनभने भाइ बहिनीहरू, यो बलको एकाइ तत्जन्य किन हो भने तत्जन्य एकाइ हुनको लागि त 2 वा सोभन्दा बढी आधारभूत एकाइहरू मिलेर बनेको हुनु पर्यो। अनि हामीले यहाँ के देख्यौँ भने बलको एकाइ न्युटन बन्नको लागि त समयको एकाइ, पिण्डको एकाइ र लम्बाइको एकाइ मिलेर बनेको रहेछ। त्यसैले यो के रहेछ त तत्जन्य एकाइ रहेछ। भाइ बहिनीहरू, अहिलेसम्म हामीले छलफल गरेको कुरालाई सारांशमा फेरि एकचोटि सुन्नुहोस् है त। हाम्रो प्रश्न थियो बलको एकाइ तत्जन्य एकाइ हो, कारण दिनुहोस्। जसको उत्तर बलको एकाइ तत्जन्य एकाइ हो। हामीलाई थाहा छ बल बराबर पिण्ड इन्टु प्रवेग। फेरि बल बराबर पिण्ड इन्टु प्रवेगको ठाउँमा गतिमा भएको परिवर्तन अपन लागेको समय। फेरि बल बराबर पिण्ड इन्टु गतिमा भएको परिवर्तनको ठाउँमा पार गरेको दूरी अपन लागेको समय इन्टु लागेको समय। फेरि बल बराबर पिण्ड इन्टु लम्बाइ अपन समय इन्टु समय। अब बलको एकाइ पिण्डको आधारभूत एकाइ इन्टु लम्बाइको आधारभूत एकाइ अपन समयको आधारभूत एकाइ इन्टु समयको आधारभूत एकाइ हुन्छ। यसरी बलको एकाइ बराबर केजी, मिटर प्रति सेकेन्ड स्क्वायर अथवा न्युटन हुन आउँछ। यसरी भाइ बहिनीहरू, बलको एकाइ न्युटन, पिण्ड, लम्बाइ र समयका आधारभूत एकाइहरू क्रमशः केजी, मिटर र सेकेन्ड मिलेर बनेको छ। त्यसैले बलको एकाइ तत्जन्य एकाइ डिराइभ युनिट हो। र यस्ता प्रश्नहरूको उत्तर भाइ बहिनीहरूले यसरी फर्मुलाबद्ध तरिकाले उत्तर निकालेर त्यसलाई लास्टमा रिजनसहित, कारणसहित चाहिँ यसको उत्तर प्रष्ट पार्नुपर्ने हुन्छ। यसरी भाइ बहिनीहरूले अन्य भौतिक परिमाणहरूको समेत एकाइ पत्ता लगाई आधारभूत एकाइ वा तत्जन्य एकाइ के हो भनी पत्ता लगाउन सक्नु हुनेछ। भाइ बहिनीहरू, हामीले अहिलेसम्मको छलफलबाट आधारभूत र तत्जन्य एकाइको बारेमा आवश्यक जानकारी प्राप्त गरिसकेका छौँ। अब म भाइ बहिनीहरूलाई यसै पाठसँग सम्बन्धित केही गृह कार्य दिन गइरहेको छु। ध्यान दिएर टिप्नुहोस् है त। प्रश्न नम्बर 1 मा शक्ति, पावरको एकाइ तत्जन्य एकाइ हो। शक्ति अथवा पावरको एकाइ तत्जन्य एकाइ हो, प्रमाणित गर्नुहोस्। शक्ति अथवा पावरको एकाइ तत्जन्य एकाइ हो, प्रमाणित गर्नुहोस्। आधारभूत एकाइ र तत्जन्य एकाइ बीच उदाहरणसहित कुनै 2वटा भिन्नताहरू छुट्याउनुहोस्। प्रश्न नम्बर 2 मा आधारभूत एकाइ र तत्जन्य एकाइ बीच उदाहरणसहित कुनै 2वटा भिन्नताहरू छुट्याउनुहोस्। आधारभूत एकाइ र तत्जन्य एकाइ बीच उदाहरणसहित कुनै 2वटा भिन्नताहरू छुट्याउनुहोस्। ल त भाइ बहिनीहरू, हामीले आधारभूत एकाइ, तत्जन्य एकाइ, भौतिक परिमाण, नाप र यसको महत्त्वको बारेमा छलफल गरिसकेका छौँ। र आगामी हप्ता हामी समयको नाप, पिण्डको नाप र त्यस्तै गरी तौलको नाप कसरी गर्ने र समय भनेको के हो, तौल भनेको के हो र पिण्ड भनेको के हो, यस बारेमा हामी छलफल गर्नेछौँ। भाइ बहिनीहरूले बुकमा एकपल्ट हेरेर आउनुहोला। ल त आजलाई हाम्रो निर्धारित समय सकिनै लागेको छ र भाइ बहिनीहरूले घरमै बसेर पनि
घरमा सुरक्षित बसेर साबुन पानीले बेला बेलामा हात धुँदै अध्ययनलाई निरन्तरता दिनुहुन्छ भन्ने आशाका साथ आज म प्रविधिमा साथ दिनुहुने भाइलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छु। तपाईहरूको दिन शुभ रहोस्। नमस्ते।